नमस्ते विद्यार्थी भाइ बहिनीहरू। वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाद्वारा सञ्चालित रेडियो शिक्षा शिक्षण कार्यक्रम अन्तर्गत कक्षा 7 को विज्ञान तथा वातावरण विषय शिक्षक म अशोक कुमार राई यस कार्यक्रममा तपाईहरू सबैलाई स्वागत गर्दछु। संसारभर महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस रोगका कारण देश लकडाउनमा छ। तपाईहरू आफ्नो घरभित्र सुरक्षित बसिरहनु भएको छ। विद्यालयमा गएर पढ्ने वातावरण छैन। यस जटिल परिस्थितिमा तपाईहरू रेडियो शिक्षा शिक्षण कार्यक्रममा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, पढ्नका लागि कापी र कलम तथा पाठ्यपुस्तक छ भने पाठ्यपुस्तक समेत लिएर रेडियो नजिक बस्नुहोस् है त। अनि सँगसँगै टिप्दै पनि जानुहोस्। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण विषयको सुरुवात गर्दैछौँ। यस विषयमा भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान तथा भू तथा अन्तरिक्ष विज्ञान र वातावरण विज्ञान गरी जम्मा 5 क्षेत्रहरू रहेका छन्। प्रत्येक क्षेत्रभित्र 10 वटा, 4 वटा, 3 वटा, 3 वटा र 3 वटा एकाइहरू गरी जम्मा 23 वटा एकाइहरू रहेका छन्। तपाईहरूले कक्षा 7 मा एक शैक्षिक सत्रमा अर्थात् वर्षभरिमा यी 24 वटा एकाइहरूका विषयवस्तुहरूमा अध्ययन गर्नुहुनेछ र सिक्नुहुनेछ। भाइ बहिनीहरू, आज तपाईहरू भौतिक विज्ञान क्षेत्र अन्तर्गत एकाइ 1 नापको बारेमा अध्ययन गर्दै हुनुहुन्छ। यस एकाइमा तपाईहरू निम्न सक्षमताहरू अथवा सिकाइ उपलब्धिहरू हासिल गर्नुहुनेछ। अर्थात् यो एकाइ पढिसकेपछि तपाईहरूले निम्न कुराहरू सिक्नै पर्नेछ। नम्बर 1, नापका यसै एकाइको परिचय दिई आधारभूत नाप र त्यसका एकाइहरूको प्रयोग गर्न। नम्बर 2, नियमित र अनियमित समतल सतहको क्षेत्रफल निकाल्न। नम्बर 3, नियमित र अनियमित ठोस वस्तुहरूको आयतन नाप्न। नम्बर 4, तरल पदार्थको आयतन नाप्ने विधि बताउन र आयतन नाप्न। नम्बर 5, क्षेत्रफल र आयतन सम्बन्धी साधारण गणितीय समस्याहरू समाधान गर्न। भाइ बहिनीहरू, तपाईहरूले नाप एकाइका केही विषयवस्तुहरू कक्षा 6 मा समेत अध्ययन गरिसक्नु भएको छ। सायद तपाईहरूले सम्झन सक्नुहुन्छ। कक्षा 6 मा नाप एकाइ अन्तर्गत नै तपाईहरूले नापको महत्त्व, नाप भनेको के हो, स्थानीय नाप र प्रमाणिक नाप बीचको भिन्नता, त्यसै गरी नापका विभिन्न प्रणालीहरू अनि पिण्ड, लम्बाइ, समयका नाप अन्तर्गत तिनीहरूका विषयवस्तुहरूबारे अध्ययन गर्नुभएको थियो। कक्षा 7 मा तपाईहरूले सुरुमा एसआई नाप प्रणालीको बारेमा सिक्नुहुनेछ। अब यसबारे कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, एसआई नाप प्रणाली भनेको के हो? एसआई नाप प्रणाली भनेको के हो? सुन्नुभएको थियो? छ भने सोच्नुहोस् र यसको परिभाषा लेख्ने प्रयास गर्नुहोस् न। एसआई नाप प्रणाली हो। एसआई को पूरा रूप स्ट्यान्डर्ड इन्टरनेशनल, अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त अर्थात् प्रमाणिक
नाप प्रणाली हो र खास गरी यो नाप प्रणाली तपाईहरूले पढ्नुभएका सिक्नुभएका 3 प्रकारका नाप प्रणालीहरू एफपीएस प्रणाली, सीजीएस प्रणाली र एमकेएस प्रणाली भन्दा अलि फरक र प्रमाणिक प्रणाली हो। एसआई नाप प्रणाली सन् 1960 मा फ्रान्समा वैज्ञानिकहरूको अन्तर्राष्ट्रिय भेलाले निर्धारण गरेको नाप प्रणाली हो। यस प्रणाली अनुसार 2 किसिमका एकाइहरू जसलाई हामी एसआई एकाइ भनेर चिन्दछौँ सो उक्त भेलाले निर्धारण गरेको छ। नम्बर 1 आधारभूत नाप एकाइ र नम्बर 2 तत्जन्य नाप एकाइ। अङ्ग्रेजीमा फन्डामेन्टल एसआई युनिट र डिराइभ्ड एसआई युनिट। विद्यार्थी भाइ बहिनीहरू, तपाईले यहाँ एसआई नाप प्रणाली भनेको के हो सुन्नुभयो? आशा छ नोट गर्दै हुनुहुन्छ। अब हामी एसआई नाप प्रणाली अन्तर्गतका 2 प्रकारका एसआई एकाइहरू अर्थात् एसआई नाप प्रणाली भित्रका एकाइहरू आधारभूत एसआई एकाइ, फन्डामेन्टल एसआई युनिट र तत्जन्य एसआई एकाइ डिराइभ एसआई युनिट बारे अध्ययन गरौँ है त। एक पटक तपाईहरूले विचार गर्नुहोस्, सोच्नुहोस् अनि आफ्नो कपीमा समेत टिप्नुहोस्। आधारभूत एसआई एकाइ भनेको के होला र यस अन्तर्गत कुन कुन एकाइहरू पर्छन् होलान्? टिप्दै हुनुहुन्छ हैन? हो, आधारभूत एसआई एकाइ भन्नाले अरू एकाइमा भर नपर्ने अर्थात् निर्भर नरहने वा स्वतन्त्र एकाइहरू हुन्। यी एकाइहरू 7 वटा छन्। तपाईहरूले कक्षा 6 मा आधारभूत भौतिक परिमाण भनेर अध्ययन गर्नुभयो, जस्तै लम्बाई, पिण्ड, समय, तापक्रम, विद्युत धारा, प्रकाशको चम्किलोपना, पदार्थको मात्रा। यी भौतिक परिमाणहरूको एकाइहरू नै आधारभूत एकाइहरू हुन्। लम्बाइको आधारभूत एकाइ मिटर। यसलाई संकेतमा लेख्दा यामले जनाइन्छ। त्यसैगरी पिण्डको आधारभूत एकाइ किलोग्राम। यसलाई संकेतमा केजी ले जनाइन्छ। समयको आधारभूत एकाइ सेकेन्ड। यसलाई स्मल एस ले जनाइन्छ।
तापक्रमको आधारभूत एकाइ केल्भिन। क्यापिटल के ले जनाइन्छ। त्यसै गरी विद्युत धारा करेन्ट, इलेक्ट्रिक करेन्ट को आधारभूत एकाइ एम्पियर। क्यापिटल ए ले जनाइन्छ। प्रकाशको चम्किलोपना, प्रकाशको तीव्रता पनि भनिन्छ भाइ बहिनीहरू। अङ्ग्रेजीमा इन्टेन्सिटी अफ लाइट पनि भनिन्छ। यसको आधारभूत एकाइ क्यान्डेला। स्मल सी स्मल डी, सिडी ले जनाइन्छ। त्यसै गरी पदार्थको मात्रा, अमाउन्ट अफ म्याटर, मोल। आधारभूत एकाइ मोल, MOL। स्मल एम, स्मल ओ, स्मल एल, MOL ले जनाइन्छ। भाइ बहिनीहरू, यी 7वटा एकाइहरू नै SI प्रणाली अन्तर्गतका आधारभूत इकाइहरू हुन् र यी एकाइहरू अन्तर्राष्ट्रिय रूपमा प्रमाणिक एकाइहरू हुन्, किनभने यिनीहरू संसारभरि मान्यता प्राप्त छन्। अर्थात् संसारको जुनसुकै ठाउँमा पनि 1 मिटर लम्बाइ भन्नाले उति नै लम्बाइलाई जनाउँछ, फरक हुँदैन। त्यसै गरी 1 किलोग्राम पिण्ड भन्नाले संसारभरि उति नै पिण्डलाई जनाउँछ, फरक पर्दैन। यसर्थ तपाईहरूले यी एकाइहरूलाई आधारभूत एकाइ भनेर बुझ्नु पर्दछ, सिक्नु पर्दछ। भाइ बहिनीहरू, अब हामी केही आधारभूत एकाइका भौतिक परिमाणहरू बारे अध्ययन गर्नेछौँ। तयार हुनुहुन्छ हैन? ल त सुरु गरौँ। सुरुमा हामी भौतिक परिमाण लम्बाइको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, एक पटक सोच्नुहोस् त, लम्बाइ भनेको के हो? अर्थात् लम्बाइको परिभाषा लेख्नु पर्यो भने कसरी लेख्ने होला? लेख्ने प्रयास गर्नुहोस् है त। ठिक छ, धेरै राम्रो हो। कुनै दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनिन्छ। कुनै दुईवटा बिन्दुहरू, यसलाई हामी दुईवटा छेउहरू पनि भन्न सक्छौँ। कुनै दुईवटा बिन्दुहरू बीचको दूरीलाई लम्बाइ भनिन्छ। अर्थात् यसले भन्नु खोजेको के भने तपाईको कोठाको दुईटा छेउ किनारा, तपाई बस्ने बेन्चको दुईटा छेउ, तपाईको पुस्तकको दुईवटा किनाराहरू बीचको दूरीलाई नै लम्बाइ भनिन्छ। यसरी बुझ्नु पर्दछ। त्यसै गरी तपाईको उचाइको लम्बाइ भन्नाले तपाईको टाउको माथिल्लो सतहदेखि पैतालासम्मको दूरी हो। बुझ्नुभयो नि हैन?
लम्बाइलाई चौडाइ, उचाइ, मोटाइ, गहिराई, व्यास इत्यादि पनि भनिन्छ। अर्थात् चौडाइ भनेको पनि लम्बाइ नै हो, उचाइ भनेको पनि लम्बाइ नै हो, मोटाइ भनेको पनि लम्बाइ नै हो, गहिराई भनेको पनि लम्बाइ नै हो र व्यास भनेको पनि लम्बाइ नै हो। किनभने तपाईहरुले चौडाइ नाप्दा, उचाइ नाप्दा, मोटाइ नाप्दा, गहिराई नाप्दा, व्यास नाप्दा के गर्नुहुन्छ? कुनै दुईवटा बिन्दुहरू बीचको दूरी नाप्नुहुन्छ। त्यसैले लम्बाइ भने पनि, चौडाइ भने पनि, उचाइ भने पनि, मोटाइ भने पनि, गहिराई भने पनि, व्यास भने पनि लम्बाइ नै हुन्। विद्यार्थी भाइ बहिनीहरू, अब लम्बाइ केले नाप्ने त? तपाईहरुलाई थाहा छ नि, हैन? लम्बाइ केले नाप्ने? अर्थात् लम्बाइ नाप्न कुन उपकरण प्रयोग गर्ने त? तपाईहरुलाई थाहा छ, तपाईहरुले प्रयोग पनि गरिरहनु भएको छ। लम्बाइ नाप्न विभिन्न उपकरणहरू प्रयोग हुन्छ। के हुन्छ भन्दा तपाईको ज्यामिति बाकसमा भएको स्केलले लम्बाइ नाप्छ। त्यसैगरी तपाई कपडा सिलाउनु जानुभयो भने मेजरिङ टेप फिताले तपाईको विभिन्न नाप लिन्छ। त्यसैगरी जग्गाको लम्बाइ नाप्नु पर्यो भने, कुनै ठाउँको दूरी नाप्नु पर्यो भने लामो किसिमको मेजरिङ टेपको प्रयोग गरिन्छ। यसरी तपाईहरुले बुझ्नुभयो, लम्बाइ नाप्न स्केल प्रयोग गरिन्छ, मेजरिङ टेप प्रयोग गरिन्छ। भाइ बहिनीहरू, अब हामी लम्बाइको एकाइ सम्बन्धमा छलफल गरौँ। लम्बाइ नाप्न कुन कुन एकाइ प्रयोग हुन्छ त भन्दा लम्बाइ नाप्ने प्रमाणिक एकाइ मिटर हो। लम्बाइ नाप्ने प्रमाणिक एकाइ मिटर हो। मिटर भन्दा साना वा ठूला एकाइ पनि हुन्छन्। तपाईले आफ्नो ज्यामिति बाकसमा भएको स्केल हेर्नुभयो भने त्यो स्केलमा साना साना एकाइ पनि देख्नुहुन्छ। अनि कपडा पसलमा गएर कपडाको लम्बाइ नाप्ने स्केल वा फिता हेर्नुभयो भने ठूला एकाइहरू पनि देख्नुहुन्छ। मिटर भन्दा साना तथा ठूला एकाइहरूको सम्बन्ध रहेको हुन्छ। कस्तो सम्बन्ध रहेको हुन्छ त भन्दा 10 मिलिमिटर तपाईको स्केलमा रहेको 10 वटा धर्साहरू सेन्टिमिटर लेखेकोतिरको 10 वटा साना साना धर्साहरू, एक धर्सालाई हामी 1 मिलिमिटर भनेर बुझ्नुपर्छ। 10 मिलिमिटर अर्थात् 10 धर्साहरू बराबर 1 सेन्टिमिटर हुन्छ। त्यसैगरी 10 सेन्टिमिटर बराबर 1 डेसिमिटर हुन्छ। 10 डेसिमिटर बराबर 1 मिटर हुन्छ। 10 मिटर बराबर 1 डेकामिटर हुन्छ। 10 डेकामिटर बराबर 1 हेक्टोमिटर हुन्छ। 10 हेक्टोमिटर बराबर 1 किलोमिटर हुन्छ। तर भाइ बहिनीहरू, यी सबै स्केलहरू व्यवहारमा प्रयोग नहुन पनि सक्छन्। खास गरिकन तपाईहरूले प्रयोग गर्ने स्केल भनेको
मिलिमिटर, सेन्टिमिटर, मिटर र किलोमिटर हो। डेसिमिटर, डेकामिटर, हेक्टोमिटर ठुला नापहरूमा मात्रै ठुला गतिविधिहरू कार्यहरू गर्दा मात्रै प्रयोग हुन्छ। तर दैनिक व्यवहारमा भने मिलिमिटरको प्रयोग हुन्छ, सेन्टिमिटरको प्रयोग हुन्छ, मिटरको प्रयोग हुन्छ र किलोमिटरको मात्रै प्रयोग हुन्छ। तसर्थ तपाईहरूले लम्बाइको एकाइको सम्बन्धमा जान्दा सिक्दा मिलिमिटरसँग सेन्टिमिटरको सम्बन्ध, सेन्टिमिटरसँग मिटरको सम्बन्ध र मिटरको सम्बन्ध किलोमिटरसँग मात्र जान्नुभए हुन्छ। अर्थात् तपाईले 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हुन्छ, 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ र 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भन्ने सम्बन्ध मात्र जाने पुग्छ। फेरि एकपटक सुन्नुहोस् र पुनः रुजु गर्नुहोस्, टिप्नुहोस्। तपाईले 10 मिलिमिटर अर्थात् तपाईको स्केलमा रहेको सेन्टिमिटर लेखिएको तिरको स्केलमा रहेको 10 वटा धर्सा बराबर 1 सेन्टिमिटर, अनि त्यो 1 सेन्टिमिटर र अर्को 2 सम्मको 10 वटा धर्सा बराबर अर्को 1 सेन्टिमिटर गरेर 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर, 100 सेन्टिमिटर बराबर 1 मिटर र 1000 मिटर बराबर 1 किलोमिटर हुन्छ भन्ने चाहिँ जान्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी लम्बाइको नाप लिने तरिकाबारे छलफल गरौँ। भाइ बहिनीहरू, हामीले कुनै पनि वस्तुको लम्बाइ लिँदा सही तरिका अपनाएनौँ भने हामीले लिएको लम्बाइको नाप गलत हुन सक्छ, त्रुटियुक्त हुन्छ। तसर्थ लम्बाइको नाप लिँदा सही तरिका जान्नु पर्दछ। के त्रुटिहरू हुन सक्दछन् त भन्दा, नम्बर 1 मा हेराइको कोण नमिल्दा हुने त्रुटि हुन्छ। अर्थात् तपाईले कुनै वस्तुको लम्बाइ नाप्दा सही तरिकाले स्केलको लेभलमा हेर्नु भएन भने पनि इरर उत्पन्न हुन्छ, एउटा त्रुटि। यसर्थ हामीले वस्तुको लम्बाइ नाप्दा जहिलेसुकै सिधा जुन बिन्दुदेखि जुन बिन्दुसम्म स्केल हामी राखेर नापिरहेछौँ भने सिधा हेर्नुपर्छ। सिधा हेरेर लिएको नाप मात्रै सही हुन्छ, अन्यथा गलत हुन सक्छ। त्यसै गरी तपाईहरूले प्रयोग गर्नुभएको स्केल वा फिता वा मेजरिङ टेप इत्यादि खिएको, छेउ खिएको, तन्किएको, नबुझ्ने भएको, छेउको टुक्रा भाँचिएर गएको रहेछ र त्यस्तो स्केलले हामी लम्बाइ नाप्यौँ भने पनि त्रुटि हुन सक्छ। तसर्थ लम्बाइ नाप्दा जहिलेसुकै छेउ नखिएको, नतन्किएको, नभाँचिएको स्केलको प्रयोग गर्नुपर्छ। त्यसै गरी तेस्रो त्रुटि, स्केल राखिएको नमिल्दा हुने त्रुटि।
तपाईहरूले स्केल देखिरहनु भएको छ। जुनसुकै स्केलमा पनि 0 बाटो सुरु हुन्छ। 0 भन्दा यता र उता अलिकति केही भाग खुला हुन्छ र लम्बाइको नाप लिँदा जहिलेसुकै हामीले त्यो खुला भागबाट होइन, जहाँनिरबाट 0 सुरु भएको छ त्यहाँनिरबाट छेउ लम्बाइ नाप्ने वस्तुको बिन्दु सुरु गर्नुपर्छ र नाप लिनुपर्छ। अन्यथा तपाईहरूले स्केलको छेउबाट लम्बाइ नाप्न सुरु गर्नुभयो भने इरर उत्पन्न हुन्छ। यी भए लम्बाइ नाप्दा हुन सक्ने त्रुटिहरू। यी त्रुटिहरूलाई तपाईहरूले ध्यान दिनुभयो भने तपाईले लिएको नाप सही हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यी त भए लामो वस्तुको नाप कसरी लिने भन्ने सम्बन्धमा लम्बाइ नाप्ने तरिका। कहिलेकाहीँ हामीले गोलाकार वस्तुको व्यासको लम्बाइ पनि लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईहरूले गोलाकार वस्तुको व्यासको नाप कसरी लिनुहुन्छ त? एकचोटि सोच्नुहोस् त। हो, यसको लागि तपाईहरूसँग पाठ्यपुस्तक छ भने पेज नम्बर 4 एकाइ 1 को पेज नम्बर 4 मा दिएको तरिका अध्ययन गरी सिक्न सक्नुहुन्छ। यसको लागि तपाईहरूले 2वटा ब्लकहरू लिएर गोलाकार वस्तुलाई त्यसको बीचमा राखेर एउटा ब्लकको छेउ स्केलको 0 बाट सुरु गर्ने, बीचमा गोलाकार वस्तु राख्ने अनि अर्को ब्लकलाई फेरि अर्को छेउबाट बीचमा च्याप्ने र त्यो वस्तु त्यो ब्लकको त्यो छेउले कहाँनिर देखाएको छ त्यो कुरालाई हेर्ने। यसरी 0 देखि एउटा ब्लकको छेउको 0 देखि अर्को ब्लकको छेउले कहाँसम्म लिएको छ त्यो बीचको दूरी नै गोलाकार वस्तुको व्यास हुन्छ। भाइ बहिनीहरू, यसरी तपाईहरू गोलाकार वस्तुको व्यास लिन सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको पाठमा तपाईहरूले कक्षा 7 को भौतिक विज्ञान अन्तर्गत एकाइ 1 नाप को सम्बन्धमा सिक्नुपर्ने कुराहरू, पाठ्यक्रमले विद्यार्थीहरूले सिक्नुपर्ने कुराहरू, एसआई नाप प्रणाली, यस अन्तर्गतका आधारभूत एसआई एकाइहरू, त्यसै गरी भौतिक परिमाण अन्तर्गत लम्बाइ र लम्बाइको परिभाषा, लम्बाइको एकाइहरू, लम्बाइ नाप लिँदा हुन सक्ने त्रुटिहरू र गोलाकार वस्तुको बाहिरी व्यास नाप्ने तरिकाबारे सिक्नुभयो, सुन्नुभयो। तपाईहरूसँग पुस्तक भए, पुस्तक छ भने पेज नम्बर 1 देखि पेज नम्बर 4 सम्म अध्ययन गर्नुहोला भन्ने गृहकार्य दिन्छु। र पुस्तक नभएका भाइ बहिनीहरूले रेडियोबाट अहिले सुनिरहनुभएका कुराहरूलाई टिपेको आधारमा जे कुराहरू टिप्नु भएको छ त्यस आधारमा अध्ययन गर्नुहोला र आफ्नो विद्यालयमा सम्पर्क गरेर पाठ्यपुस्तक
लिने प्रयास गर्नुहोला भन्न चाहन्छु। र आजका लागि भाइ बहिनीहरूलाई गृह कार्य दिन्छु। टिप्न तयार हुनुहोस् है त। तयार हुनुभयो होइन? ल टिप्नुहोस्। गृह कार्य नम्बर 1, एसआई नाप प्रणाली भनेको के हो? एसआई नाप प्रणाली भनेको के हो? पुनः रुजु गर्नुहोस् है त। एसआई नाप प्रणाली भनेको के हो? नम्बर 2, एसआई नाप प्रणाली अन्तर्गत का एसआई नाप प्रणाली अन्तर्गतका एसआई एकाइहरू के हुन्? रुजु गर्नुहोस् त। एसआई नाप प्रणाली अन्तर्गतका एसआई एकाइहरू के हुन्? गृह कार्य नम्बर 3, आधारभूत एसआई एकाइ भनेको के हो? आधारभूत एसआई एकाइ भनेको के हो? फेरि रुजु गर्नुहोस् त। आधारभूत एसआई एकाइ भनेको के हो? गृह कार्य 4, आधारभूत एसआई एकाइ कतिवटा छन्? आधारभूत एसआई एकाइ कतिवटा छन्? सूची बनाउनुहोस्, लेख्नुहोस्। पुनः रुजु गर्नुहोस् त। आधारभूत एसआई एकाइ कतिवटा छन्? सूची बनाउनुहोस्, लेख्नुहोस्। अर्को टिप्नुहोस्। लम्बाइको परिभाषा लेख्नुहोस्। लम्बाइको परिभाषा लेख्नुहोस्। अर्को टिप्नुहोस्। लम्बाइको प्रमाणिक एसआई एकाइ के हो? लम्बाइको प्रमाणिक एसआई एकाइ के हो? अर्को टिप्नुहोस्। सम्बन्ध देखाउनुहोस्। 10 मिलिमिटर बराबर कति हुन्छ? 100 सेन्टिमिटर बराबर कति हुन्छ? र 1000 मिटर बराबर कति हुन्छ? भाइ बहिनीहरू, आजलाई यति नै। आशा छ तपाईहरूले सिकेको कुरालाई घरमा अध्ययन गर्नुहुनेछ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? भाइ बहिनीहरू, तपाईहरूको केही गुनासो वा सुझाव छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना छ र शिक्षा युवा तथा खेलकुद शाखा वीरेन्द्रनगर नगरपालिका सुर्खेत। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद, नमस्कार।